नेशनल लाइफले गर्यो आकर्षक लाभांश घोषणा 19% बोनस दिने। नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो माघ 12 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 19% बोनस शेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समिति स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। शिखर इन्स्योरेन्सले तोक्यो बुक्लोज मिति माघ 20 गतेसम्म कायम हुनेले हकप्रत भर्न पाउने। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि बुक्लोज मिति तोकेको छ। कम्पनीले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि माघ 21 गते एक दिन बुक्लोज गर्ने निर्णय गरेको हो। त्यसैले माघ 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र हकप्रत सेयर भर्न पाउनेछन्। कम्पनीले हाल कायम चुक्ता पुँजीको 30%ले हुन 52,75,572 किता हकप्रत सेयर निष्कासन गर्न नेपाल हितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। कम्पनीले हकप्रत सेयर निष्कासन गर्नका लागि NIBL क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। लाभांश पारित गर्न ज्योति लाइफले डाक्यो साधारण सभा माघ 24 गते बुक्लोज। ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको चौथो वार्षिक साधारण सभा फागुन 6 गते शुक्रबार वाटर फ्रन्ट रिसोर्ट लेकसाइड पोखरामा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट शेयर धनीहरूलाई 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.5263% नगद लाभांश कुल 10.5263% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि माघ 24 गते बुक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 23 गते आइतबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। शेयर बजारको उरालो यात्रामा ब्रेक, 5औं कारोबार दिनमा बढ्यो नेप्से परिसूचक। साताको अन्तिम कारोबार दिन आज आइतबार शेयर बजारमा सुधार देखिएको छ। यस साताको पहिलो कारोबार दिन आइतबारदेखि नै निरन्तर घटिरहेको शेयर बजारले आज भने उकालो यात्रा तय गरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 3.29 अङ्कले बढेर 2779.93 बिन्दुमा पुगेको छ। नेप्से 0.12%ले बढेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.38 अङ्क बढेर 518.72 बिन्दुमा पुगेको छ। कुल 224 वटा कम्पनीको 66,75,231 किता सेयर खरिद बिक्री हुँदा 3,34,34,13,684 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 7 वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 6 वटा उपसमूहको सेयर घटेको छ। बिहीबार नेसनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। यस्तै यस दिन 2 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 10%ले बढेर 1338 रुपैयाँ 20 पैसा पुगेको छ। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य 10%ले बढेर 509 रुपैयाँ 50 पैसा पुगेको छ। आज खुशी डेभलपमेन्ट बैंक लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। बैंकको शेयर मूल्य 4.14%ले घटेर प्रति किता 345 रुपैयाँ 10 पैसामा झरेको हो। सञ्चालक र आधारभूत शेयर धनीलाई हकप्रतको पैसा जम्मा गर्न शिखर इन्स्योरेन्सको आग्रह। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडले सञ्चालक र आधारभूत शेयर धनीहरूलाई हकप्रतको पैसा जम्मा गर्न आग्रह गरेको छ। कम्पनीले सर्वसाधारण शेयर धनीहरूका लागि हकप्रत शेयर आवेदन खुला गर्नु पूर्व हितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को निर्देशन नम्बर 12/4 बमोजिम सञ्चालक लगायत आधारभूत शेयर धनीहरूलाई आफ्नो हक हिस्सामा पर्न आउने हकप्रत शेयर बापतको रकम बुझाउनु पर्ने व्यवस्था रहेको हुनाले आफ्नो हक हिस्सामा पर्न आउने हकप्रत शेयर बापतको रकम फागुन 5 गते भित्र जम्मा गर्न अनुरोध गरेको हो। डिप्रोक्स लघुवित्त को नाफा बढ्यो, ईपीएस घट्यो। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 33,34,81,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 3.23%ले धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 32,40,00,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आमदानी पनि 7.79%ले बढेर 71,30,18,000 रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आमदानी 66,14,91,000 रुपैयाँ रहेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाको सञ्चालन मुनाफा बढेर 47,29,79,000 रुपैयाँ पुगेको छ। गत वर्ष संस्था 92,51,63,000 रुपैयाँ सञ्चालन नोक्सानमा रहेको थियो। संस्थाको चुक्ता पुँजी 1,38,74,00,000 रुपैयाँ र जगेडा कोषमा 1,36,24,00,000 रुपैयाँ सञ्चित रहेको छ। संस्थाको प्रति शेयर आमदानी ईपीएस 16 रुपैयाँले घटेर 48 रुपैयाँ 21 पैसामा झरेको छ। संस्थाको प्रति शेयर नेटवर्थ 198 रुपैयाँ 2 पैसा रहेको छ। जानकी फाइनेंस को नाफामा उछाल, 11 रुपैयाँ पुग्यो ईपीएस। जानकी फाइनेंस कंपनी लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा कंपनीले 3,55,89,000 रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको यसै अवधिमा कंपनी 3,30,45,000 रुपैयाँ खुद नोक्सानीमा थियो। समीक्षा अवधिसम्म कंपनीको खुद ब्याज आमदानी पनि 65.29%ले बढेर 9,51,74,000 रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कंपनीको खुद ब्याज आमदानी 5,75,77,000 रुपैयाँमा सीमित रहेको थियो। कंपनीको चुक्ता पुँजी 60,04,11,000 रुपैयाँ र जगेडा कोषमा 20,54,94,000 रुपैयाँ सञ्चित रहेको छ। कंपनीको प्रति शेयर आमदानी ईपीएस 11 रुपैयाँ 85 पैसा पुगेको छ। कंपनीको प्रति शेयर नेटवर्थ 156 रुपैयाँ 61 पैसा रहेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भन्छन्, अर्थतन्त्र संकटको पूर्व अवस्थामा कुर्सी बचाउन अर्थमन्त्रीले अर्थतन्त्र सामान्य भने। पूर्व अर्थमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्माले आफू कुर्सीमा बसेको बेला अर्थतन्त्र नकारात्मक अवस्थामा छ भनेर भन्दा कुर्सीबाट हट्नुपर्छ कि भनेर सबै सामान्य छ भनेको हुन सक्ने बताएका छन्। अर्थसंसार.com को साप्ताहिक कार्यक्रम अर्थसंसार टकको कुराकानीमा उनले भने, अर्थमन्त्रीको कुर्सी मा बस्दा अब सबै खराब छ भने त कुर्सी छोड्नुपर्छ, त्यसैले पनि उहाँले सबै सही छ भन्नुभएको होला। तर उहाँले नै सार्वजनिक गर्नुभएको तथ्यले त त्यस्तो भन्दैन। पुस मसान्तसम्ममा पुँजीगत खर्च जम्मा 13% मात्र भएको छ। विगतमा कम्तीमा पनि 30% क्रस गर्दथ्यो। अर्थतन्त्रका अरू इन्डिकेटरहरू पनि सही देखिँदैनन्। अब यही इन्डिकेटरहरू बोकेर अर्थमन्त्रीले अर्थतन्त्र सही छ भनेर त भन्नु नपर्ने हो, तर उहाँ भनिरहनु भएको छ। सरकारको हिसाबले भन्न नमिल्ने नभन्नु भएको होला। मैले सबै तथ्यहरू हेर्दा अर्थतन्त्र केही संकटमा जाने देखिरहेको छु। त्यो अब अर्थमन्त्रीले अब कुर्सीबाट भन्दा त्यस्तै भन्नुपर्ने होला। म बिग्रिया ठाउँमा छु भने त बस्नै मिलेन, छोडेर दिनुपर्छ होइन। राम्रो भएको छ भनेपछि नि बस्न मिल्छ नि। त्यसनाले त्यो मन्त्री हुँदा मन्त्री पदलाई हेरेर भनेको कुरा होला। तर उहाँले नै अगाडि सारा तथ्य त यो त मैले राखेको सारा तथ्य होइन। नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले सारा तथ्यले त्यसो भन्दैन होइन। अब अस्ति पुष्प शान्तसम्मको हाम्रो पुँजीगत खर्च जम्मा 13% छ। विगतमा कमसेकम 30% क्रस गर्थ्यो भनेपछि 13%मा जारी छ। पुँजीगत खर्च पनि भएको छैन, अरू इन्डिकेटर पनि चाहिँ उछन् भनेपछि त अर्थमन्त्रीले यही इन्डिकेटर बोकेर ठिक छ भनेर त कसरी भन्नु मिल्छ र? मिल्नु नपर्ने हो होइन। तर उहाँले भनिरहनु भएको छ, यो उहाँको कुरा भयो। सरकारको हिसाबले भन्न नमिलेर पनि नमान्नु भएको होला। तर मैले देख्दाखेरिमा म त बाहिर छु, मैले चाहिँ यो सिङ्गो तथ्यहरू हेरिरहँदाखेरिमा अलिकति म सङ्कट देखिरहेको छु होइन, सङ्कट देखिरहेको छु। अब अहिले नै म एकदमै गम्भीर सङ्कट हो त म भन्दिनँ, अघि नै मैले प्रारम्भमा भनिसकेँ। तर लक्षण चाहिँ के हो भने, यदि यसलाई समयमा तपाईँले चेक गर्नु भएन भने सङ्कटतर्फ उन्मुख छ है। यो त देखाइसक्यो। यो सङ्कटतर्फ उन्मुख भइरहेको बेलामा पनि अब अर्थमन्त्रीको चाहिँ त्यति आलोचना भएको छैन भनेको उहाँबाट धेरै अपेक्षा नभएर पनि हो कि? अब अर्थमन्त्रीको आलोचना मलाई किन गराउनुहुन्छ? तपाईहरुले यत्रा मिडिया छन् यत्रा बुद्धिजीवी छन् उहाँहरूले सत्य तथ्यको आधारमा हैन गाली गर्नुस् भन्ने म भन्दिन। सत्य तथ्यको आधारमा उहाँलाई झगझग्याउनुस् र सही निर्णय गर्न लगाउनुस्। त्यसो भने दुःख पाउँदा त उहाँले मात्रै दुःख पाउने हुनु, देशैले दुःख पाउँछ। किन त्यसको त असर त अर्थमन्त्रीले कुनै ठाउँमा बसेर त्यहाँ निर्णय ठिक ढङ्गले गर्ने स्थिति बनिँदैन भने त दुःख त जम्मैले पाउँछ नि, तपाईँ हामीले पनि पाउँछौँ, देशैले दुःख पाउँछ। त्यस हुनाले म फेरि पर्सनल्ली म त्यस्तो सोचको पनि मान्छे होइन यिनले गलत गरिदिउन् अनि त्यस बदनाम भएपछि अनि हाम्रो दिन आउँछ भन्ने त्यस्तो टाइपको मान्छे होइन म। सकेसम्म उनले राम्रो काम गरौँ र देशलाई नोक्सान नहोस्। तर मैले के देखिरहेको छु भने यसबिचमा पनि मैले सुनेअनुसार यस्तो चिजहरू भइरहेछ। तर फरेन करेन्सी केमा गइरहेछ भन्दा चाहिने भन्दा नचाहिने कुरामा चाहिँ फरेन करेन्सी चाहिँ अनुमति दिइँदैछ। त्यो राम्रो कुरा हो, त्यो गलत मनसायबाट भयो भन्ने म देख्छु। चाहे तपाईँले 1,32,1,32,000 मेट्रिक टन चाहिँ यो बिचमा चाहिँ छोकडा आएको छ, डेट भन्छ नि, त्यो कहाँ जान्छ? नेपालमा खपत हुन्छ त्यत्रो? केराउ आएको छ भन्ने छ, सुपारी आएको छ भन्ने छ, 80,000 मेट्रिक टन आएको छ अरे चाहिँ यो केराउ क्यानाडाबाट आएको छ भनिन्छ। यत्रो पैसा चाहिँ यत्रो चिजहरू जहाँ चाहिँ के भने आयात भइरहेछ त्यो चिज कहाँ गएको छ? नेपालको लागि हो कि यहाँबाट फेरि बाहिर जानलाई यो काम गरिँदैछ? के उद्देश्यले गरिँदैछ? त्यो उद्देश्य त सही भएन नि। यो त केही व्यापारिक मुनाफा गर्ने केही व्यक्तिहरूको चाहिँ के भने मिलिमतोमा कतै कार्ड चाहिँ हाम्रो यो फरेन करेन्सी एउटा चाहिँ लिकेज गर्ने र त्यसबाट चाहिँ के भने आर्जन गर्ने कुरा त छैन। जस्तो हाम्रो छिमेकी देशमा चाहिँ भन्सार अथवा त्यहाँको चाहिँ ड्युटी चाहिँ बढी लागेका वस्तुहरू नेपाल भएर त्यहाँ जाने गर्दछन्। त्यसबाट ड्युटी डिफरेन्सबाट प्रफिट खाने एउटा जमात छ, एउटा व्यापारिक वर्ग छ। त्यो व्यापारिक वर्गको उद्देश्यमा कतै चाहिँ के भने राज्य सरकार परिचालित हुन थाल्यो भने त्यो त केही व्यक्ति त त्यसले नाफा गर्लान्, मोटाउलान्, तर देशले दुःख पाउँछ। त्यस हुनाले यो यसभित्र त नियत पनि बेठिक भयो। एकातिर अर्थतन्त्र सङ्कटतिर जाने भने त्यस्ता वस्तुको आयातमा चाहिँ पैसा दिने, फरेन करेन्सी दिने, यो त बेठिक भयो। अब हामी पनि अर्थ समिति, म अर्थ समितिको सदस्य छु, केमा लगाम चाहिँ यो पैसा चाहिँ गइरहेछ त्यसको स्टडी गर्नु पऱ्यो भनेर त्यहाँ प्रश्नहरू उठेको छ। समितिमा पनि विभिन्न मान्यहरूले उठाएछन्। मलाई पनि इच्छा छ कि वास्तवमा केमा चाहिँ पैसा गइरहेछ, यो आयात भएको चाहिँ वस्तु नेपालमा खपत भएको छ या बाहिर गएको छ, या यो वस्तु चाहिँ केमा पैसा गइरहेछ, हाम्रो पैसा चाहिँ फरेन करेन्सी केमा गइरहेछ, यो स्टडी गरेर बाटो देखाउने काम गर्नुपर्छ या ठिक बाटो लिनुपर्छ। अन्यथा के भने कसैले केही कमाउला तर मुलुकले दुःख पाउँछ। 900 घट्यो सुनको भाउ, 10 रुपियाँले घट्यो चाँदी। बिहिबार सुनको मूल्य तोलामा 900 रुपियाँले घटेर प्रति तोला 93,500 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,290 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ।